नमस्कार, कार्यक्रम राजनीति र विकासमा स्वागत छ। म केशव शर्मा। नेपालमा वर्षेनी हुने गरेको प्राकृतिक प्रकोप बाढी पहिरोको जोखिम यसपालि पनि बाढी पहिरोले धेरै धनजनको क्षति गरेको छ। खास गरी पूर्वी तराईका जिल्लाहरूमा ठूलो धनजनको क्षति भएको छ। डुबानले गर्दा त्यहाँका स्थानीयहरूको अन्नपात समेतमा नोक्सानी पुगेपछि अहिले उनीहरू के खाने र के लाउने भन्ने समस्यामा परेका छन्। घरमा डुबान भइसकेपछि उनीहरूलाई सुरक्षित स्थानमा राखिँदा राहत तथा पुनस्थापनाको आवश्यकता पनि अहिलेको आवश्यकता हो। पुनस्थापना तथा राहतमा जुट्नका लागि भन्दै संसद बैठक समेत स्थगन गरेर सांसदहरू त्यसतर्फ जाने भनिएको थियो। तर राहत पुनस्थापना भन्दा पनि सांसदहरू अथवा नेताहरू त्यहाँ निरीक्षणका लागि त पुगे तर राहत पाउने आश गरेका जनताहरूले आश्वासन बाहेक केही पाउन सकेनन्। रौतहट जहाँ बाढी आइसकेपछि डुबानले ठूलो क्षति पुर्याएको थियो, त्यहाँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायतका केही नेताहरू, गृहमन्त्री त्यस्तै उप प्रधानमन्त्री लगायतका अन्य नेताहरू सम्मिलित टोली त्यहाँ पुगेको छ। उहाँहरू त्यहाँ पुग्दै गर्दा त्यहाँका स्थानीय बासिन्दाले जो बाढी प्रभावित थिए उनीहरूले राहत तथा प्रस्थापनाको आश गरेका थिए, राहतको सामग्रीहरू आएको आशा गरेका थिए, तर त्यसो हुन सकेन। नेताहरू सुदबुदमा हेलिकप्टरबाट ओर्लिए र आश्वासनका पोका मात्रै बाँडे। हेरौँ, त्यहाँको स्थलगत अवलोकन गर्न पुगेका नेताहरूले बोलेका भाषण र स्थानीयहरूको आवाज समेटेर तयार पारिएको एक रिपोर्ट। लगातारको वर्षाले तराईका अधिकांश क्षेत्रहरू जलमग्न भए। धेरैले आफ्नो घरबार लगायत आफन्तहरू समेत गुमाएका छन्। यति बेला बाढी पीडितहरू घरबार विहीन भएका छन्। ग्यासवास र कपासको व्यवस्था हुन सकेको छैन। राहतको भरमा आफ्नो पेट भरिरहेका छन्। यस्तो बेला शीर्ष नेता सहित मन्त्री तथा नेताहरूको टोली हेलिकप्टरबाट बुधबार स्थलगत निरीक्षणका लागि रौतहटको गौर पुग्दा केन्द्रबाट हेलिकप्टरमा राहत आयो भने पीडितहरू खुसी भएका थिए। हेलिकप्टरबाट सुट बुटमा सजिएका मन्त्री तथा नेताहरू जब रित्तो हात झरेको देखे तब स्थानीयहरूको खुसी क्षणभरमै निराशामा परिणत भयो। बाढीमा एकदम त्रसित थिए, बाढी पीडितबाट एकदम ग्रसित भएका थिए। त्यो बेलामा सरकारबाट धेरै ठुलो अपेक्षा गरेका थिए राहतको। अब अहिले नेपाल सरकारका गृहमन्त्री स्वयं हेलिकप्टरबाट आएर जनतालाई एउटा हेलिकप्टर देखाउन मात्रै आएको जस्तो अनुभव भएको छ। राहत केही पनि छैन, खालि जनतालाई एउटा हेलिकप्टर ल्याएर राहतको भुलभुलाइमा पारेर सरकार हैजा आउँ ज्वरो जस्तो विभिन्न किसिमका रोगहरू लागिरहेका छन्। हामीले आशा गरेको थियौँ सरकारले केही गर्ला भनेर, तर माथि आए माथि हिँडेर गयो, निरीक्षण गरेँ कि अब यो जनतालाई केही गर्छु भनेर देखाएको, त्यस्तो केही आश लागेन। नेताजीहरू आउनुभयो, हेलिकप्टर चढेर आउनुभयो, तपाईँको ठाउँ हेर्नुभयो, उहाँहरूले कसैलाई केही न राहत दिनुभयो न कसैलाई केही भन्नुभयो। आउँदाखेरि प्रत्यक्ष राहत लिएर आउने नेता पो नेता त, त्यसै आएर के काम? यसो कुनै फललाई मैले देखिनँ। बाढी प्रभावित क्षेत्र तथा पीडितहरूको स्थलगत अवलोकनका लागि रौतहटको गौर पुगेको टोलीमा नेकपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, उप प्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव, गृहमन्त्री रामबहादुर थापा, भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ, ऊर्जा तथा जलस्रोत मन्त्री वर्षमान पुन लगायतका नेताहरू सहभागी थिए। टोलीले रौतहटका सुरक्षा अधिकारी तथा नेताहरूसँग वस्तुस्थितिको बारेमा जानकारी लिएको थियो। वस्तुस्थिति बुझेपछि गृहमन्त्री रामबहादुर थापाले त्यहाँ राहतको कुरा गर्नु भएन। सकेसम्म धनजनको क्षति कम गर्न सरकार कार्यरत रहेको भनी भाषण गर्नुभयो। कामहरू हो, हामीले सम्बन्धित निकायहरूलाई चाहिँ निर्देशन दिएका थियौँ, त्यो काम राम्रो नै सम्पन्न भयो। मुख्य रूपमा चाहिँ उद्धारको काम चाहिँ सम्पन्न भइसकेको छ, अब पुनर्निर्माणको चाहिँ प्रक्रिया सुरु भएको छ। अब अहिले हामीले उद्धारको पनि राहतको काम पनि कसरी भइरहेको छ भन्ने निरीक्षण गर्न आएका हौँ। अब पुनर्निर्माणको दिशातिर चाहिँ अब प्रक्रियालाई हामी अगाडि बढाउँदै। नेताहरूको आवागमनसँगै राहत पुग्न नसके पनि आश्वासनको भने कुनै कमी थिएन। आश्वासन पनि दिन त दिनुभयो, तर बाढी पीडितहरूलाई भेटेर उनीहरूको अवस्था बुझेर होइन, सञ्चारकर्मी सामु मात्र दिनुभयो।
ऊर्जा तथा जलस्रोत मन्त्री वर्षमान पुनले निरीक्षण पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि बजेटको कुनै कमी हुन नदिने आश्वासन दिनुभयो भने स्वास्थ्य मन्त्री उपेन्द्र यादवले बाढीपछि महामारी नियन्त्रणका लागि विशेष कार्यदल खटाउने आश्वासन दिनुभयो। बाढीबाट जुन स्वास्थ्यमा असर पर्ने खास गरिकन झाडा पखेला ज्वरो लगायतका रोगहरू त्यसलाई नियन्त्रण गर्नका लागि स्पेसल टास्क फोर्स आइसकेको छ र तिन ठाउँमा क्याम्प चन्दिगापुरमा एउटा क्याम्प र लाहानमा गरेर र त्यसले पुरा कभर गर्ने व्यवस्था मिलाइएको छ। अब जहाँसम्म छ कि बाढीको यो वर्षेनी बाढी पानी पर्दाखेरि बाढी आइरहन्छ र यो बाढीलाई नियन्त्रण गर्नका लागि जसलाई कसरी जोगाउने भन्ने एउटा दीर्घकालीन योजना बनाएर जानुपर्ने भएको छ। हामीले इमिडिएट रेस्पोन्सको लागि र पानी घटिसकेपछि पुनर्निर्माणको लागि पुनस्थापनाको लागि हामी आफ्ना फिल्ड कार्यालयहरूलाई निर्देशन दिएका छौँ। यहाँ आउँदा अलिकति बजेटहरू पनि कतिपय ठाउँहरूमा अभाव भयो कि भन्ने आएको छ, त्यसलाई हामी काठमाडौँ फर्किसकेपछि प्रधानमन्त्रीसँग पनि हामी सल्लाह गर्छौँ, अर्थ मन्त्रालयसँग पनि आवश्यक समन्वय गरेर बजेटलाई कुनै कमी हुन दिँदैनौँ। यसरी स्थलगत निरीक्षणका लागि पुग्नुभएका मन्त्रीहरूले स्थानीयलाई नभेटी आश्वासन मात्र बाँड्दै हिँडेको भनी बाढी पीडितहरूले गुनासो गरेका छन्। लगातारको वर्षाले लाल बकैया र बागमती नदी उर्लिएर पसेको बाढीका कारण रौतहटमा ठूलो क्षति भएको छ। बाढीका कारण जनजीवन निकै कष्टकर बनेको छ भने बागमती र लाल बकैया नदीको बाँध विभिन्न स्थानमा फुट्दा हजारौं परिवार विस्थापित भएका छन्। रौतहटबाट राकेश यादवको रिपोर्ट। त्यसो त रौतहट मात्रै होइन तराईका विभिन्न जिल्लाहरूमा समेत डुबानले प्रभावित गरेको छ। खास गरी पूर्वी तराईमा यसपालि डुबानको समस्या सुरु भइसकेको छ। डुबानबाट प्रभावितहरूलाई अहिलेको आवश्यकता भनेको पुनस्थापना र राहतको हो। डुबान पछिको पहिलो आवश्यकता हो यो। तर पुनस्थापना र राहतका लागि भन्दा पनि मन्त्रीहरू र नेताहरू निरीक्षणका लागि मात्रै जाने र आश्वासनका पुकार मात्रै दिँदा पीडितहरूलाई राहत होइन, आश्वासनले केही हुन नसक्ने अवस्था छ। पीडितहरूलाई राहत दिनुको साटो आश्वासनले मात्रै उनीहरूलाई विश्वास दिलाउन नसकिने अहिलेको अवस्था हो भने उनीहरू जहाँ बसिरहेका छन् बाढीले घरबार तथा धनझनको क्षति भएका उनीहरूलाई नेताहरूको आश्वासन होइन, राहतको आवश्यकता छ। त्यसै त मन्त्रीहरू पुग्दै गर्दा पीडितहरूलाई आफैले भेटेर पनि होइन, सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँहरूले आश्वासन दिनुभएको छ। हेलिकप्टरबाट त्यो ठाउँको स्थलगत निरीक्षण मात्रै गर्नुभएको छ। उहाँहरू पीडितसम्म पुग्ने कोसिस समेत गर्न सक्नु भएन। यसरी उहाँहरूले सञ्चारकर्मीहरूसँग चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो, के चिजहरू गर्छौँ भनेर आश्वासन दिनुभयो, आफ्ना मन्त्रालय मातहतका निकायहरूलाई खटाउने प्रतिबद्धता जाहेर गर्नुभयो वा असम्बन्धित आश्वासन पनि दिन भ्याउनुभयो, हेरौँ उहाँहरूको भनाइ। बाढीबाट जुन स्वास्थ्यमा असर पर्ने खास गरिकन झाडा पखेला ज्वरो लगायतका रोगहरू त्यसलाई नियन्त्रण गर्नका लागि स्पेसल टास्क फोर्स आइसकेको छ र तिन ठाउँमा क्याम्प चन्दिगापुरमा एउटा क्याम्प र लाहानमा गरेर र त्यसले पुरा कभर गर्ने व्यवस्था मिलाइएको छ। अब जहाँसम्म छ कि बाढीको यो वर्षेनी पानी पर्दाखेरि बाढी आइरहन्छ र यो बाढीलाई नियन्त्रण गर्नका लागि दीर्घ जसलाई कसरी जोगाउने भन्ने एउटा दीर्घकालीन योजना बनाएर जानुपर्ने हुन्छ। यो चाहिँ बाढी आयो अनि तातेर मात्रै हुँदैन, त्यो अवस्था हो। र कतिपय अस्पतालहरू यहाँका सबै अस्पतालहरू करिब करिब प्रदेश सरकार र स्थानीय तहलाई सहयोग गर्ने र यसलाई स्तरोन्नति गर्ने प्रक्रिया जारी नै छ। अब वर्षौँदेखि बिग्रेको बानी
चाँडै जाँदो रहन्छ। यसले सुरुमा चाहिँ जुन गर्नुपर्ने कामहरू हो हामीले सम्बन्धित निकायहरूले चाहिँ निर्देशन दिएका थियौँ, त्यो काम राम्रो नै सम्पन्न भयो। मुख्य रूपमा चाहिँ उद्धारको काम चाहिँ सम्पन्न भइसकेको छ, अब पुनर्निर्माणको चाहिँ प्रक्रिया सुरु भएको छ। अब अहिले हामीले उद्धारको पनि राहतको काम पनि कसरी भइरहेको छ भन्ने निरीक्षण गर्न आएका हौँ। अब पुनर्निर्माणको दिशातिर चाहिँ अब प्रक्रियालाई हामी अगाडि बढाउँदै तयारी गर्ने हो, त्यो काम सरकारले गरिरहेको छ। सकेसम्म कमभन्दा कम चाहिँ यो विपदहरूबाट चाहिँ क्षति होस् भन्ने कुरामा चाहिँ सरकार गम्भीर छ। त्यो दिशामा चाहिँ सरकारले चाहिँ सक्दो चाहिँ आफ्नो तर्फबाट चाहिँ विपदको बेलामा चाहिँ कमभन्दा कम अब जनधनको क्षति होस् भन्ने कुरामा चाहिँ सरकारले निरन्तर चाहिँ आफ्नो चाहिँ कामलाई अगाडि बढाइरहेको छ। अहिले जुन हाम्रो विपद व्यवस्थापन जुन समिति छ, परिषद छ, त्यसले चाहिँ सबै तहहरूमा चाहिँ अहिले चाहिँ यो क्षतिहरूलाई न्यून गर्नको निम्ति संरचनाहरू चाहिँ स्थानीय तह, जिल्लामा, प्रदेशमा र केन्द्रमा चाहिँ बनाएको छ। त्यसले चाहिँ आफ्नो काम गरिरहेको छ भएको छ। हामीले इमिडिएट रेस्पोन्सको लागि र पानी घटिसकेपछि पुनर्निर्माणको लागि, पुनस्थापनाको लागि हामी आफ्ना फिल्ड कार्यालयहरूलाई निर्देशन दिएका छौँ। यहाँ आउँदा अलिकति बजेटहरू पनि कतिपय ठाउँहरूमा अभाव भयो कि भन्ने आएको छ, त्यसलाई हामी काठमाडौँ फर्किसकेपछि प्रधानमन्त्रीसँग पनि हामी सल्लाह गर्छौँ, अर्थ मन्त्रालयसँग पनि आवश्यक समन्वय गरेर बजेटलाई कुनै कमी हुन दिँदैनौँ हामी एकातिर। अर्कोतिर हाम्रो यो चाहिँ विद्युतका लाइनहरू केही चाहिँ क्षति भएको थियो, त्यो लगभग पुनस्थापना भइसकेको छ, आजसम्म सबै पुनस्थापना हुन्छ। र हामीले यो बिचमा 7 लाख एसएमएसहरू एनटिसी र एनसिएलद्वारा जारी गरेका छौँ कि हामी 3 दिन पहिले नै बारी आउँदैछ है भनेर पूर्वानुमान बताएका थियौँ। त्यसैले मिडियाका साथीहरू, सामाजिक अभियन्ताहरू, स्थानीय तहहरूले त्योमा पनि सचेत गराउनु पर्यो, 3 दिन पहिले नै यस्तो बारीको जोखिम छ है भनेर, र अलिक ठुलो पानी पर्ने सम्भावना छ भने चाहिँ अहिले हामी दिनदिनै यो चाहिँ एलर्टनेस पनि जारी गरेका छौँ। यसमा चाहिँ पक्षीय चाहिँ संयन्त्र छ, त्यसमा चाहिँ प्रतिवेदनहरू तयार भयो, कार्यान्वयन हुन पाएन। अहिले हामी स्थानीय प्रशासनको लेभलमा पनि र कुटनीतिक तहमा पनि यो प्रयत्न गरिरहेका छौँ, किनभने यसपछि ठुलो वर्षाको अवस्थामा झन् ठुलो क्षति नहोस् भनेर हामी त्यसमा सतर्क छ लागिरहेका छौँ कुटनीतिक तहमा पनि। यसरी पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहितको टोलीले रौतहटको गौर पुगेर स्थलगत निरीक्षण त गरेको छ, तर उनीहरूले त्यो टोलीले पीडितहरूसम्म पुग्न भन्ने सकेन, पीडितहरूका कुरा सुनेन, पीडितहरूका आवाजहरूलाई सुनेन। सञ्चारकर्मीहरूसँग प्रतिबद्धता र आश्वासनका पोकाहरू त दियो, तर ती कति सान्दर्भिक थिए र ती कति पुरा हुन्छन् त्यो भने समयले नै देखाउला। यसरी एकपछि अर्को गर्दै मन्त्रीहरू जहिले पनि, यो वर्षौँ देखेको रोग हो, कुनै प्रकोप र विपत्तिपछि मन्त्रीहरू आफै त्यसको निरीक्षणमा खटिनु कति उपयुक्त हो। त्यस मातहतका निकायहरू जो प्राकृतिक प्रकोपमा न्यूनीकरण गर्नका लागि कार्यरत छन्, त्यस्ता सङ्घ संस्थाहरू जसले राहत तथा पुनस्थापनामा काम गरिरहेका छन्, उनीहरूले निरीक्षण र त्यहाँ राहत पुनस्थापनाको कामलाई अगाडि बढाउनु पर्ने हो। स्थानीय तहसम्म, स्थानीय सरकारसम्म हामीले गठन गरिसकेका छौँ, तर केन्द्रीय मन्त्रीहरू लावा लस्कर लिएर त्यहाँ पुग्नुलाई कति उचित मान्ने, यो प्रश्न उब्जिएको छ। मन्त्रीहरूले यसरी आश्वासनका पोकाहरू बाँडिरहँदा त्यहाँका स्थानीयहरू त्यसलाई कसरी लिन्छन्, हेरौँ उहाँहरूको भनाइ। आशा जनताहरू बारीमा एकदम त्रसित थिए, बाढी पीडितबाट एकदम ग्रसित भएका थिए। त्यो बेलामा सरकारबाट धेरै ठुलो अपेक्षा गरेका थिए राहतको। अब अहिले नेपाल सरकारका गृहमन्त्री स्वयं हेलिकप्टरबाट आएर जनतालाई एउटा हेलिकप्टर देखाउन मात्रै आएको जस्तो अनुभव भएको छ। राहत केही पनि छैन, खालि जनतालाई एउटा हेलिकप्टर ल्याएर राहतको भुलभुलाइमा पारेर सरकारले एउटा राहत गरेको छ सङ्घीय सरकारले भन्दा एउटा नाम देखाउन मात्रै आएको अनुभव हामीलाई भएको छ। अब के आशा गर्नुभएको? आशा जनताले राहतको आशा गरेका छन् धेरै ठुलो, होइन, अरबौँको क्षति भएको छ। त्यो क्षतिको चाहिँ मूल्याङ्कन गरेर सरकारले तत्काल उनीहरूको लागि बासस्थानदेखि लिएर औषध उपचारदेखि लिएर खाद्यान्नकोदेखि लिएर सम्पूर्ण खाद्यान्नहरू बाढीले तहस नहस भएको अवस्था छ, त्यो सम्पूर्ण जनताले चाहिँ त्यो आशा गरेका छन्। त्यो आशा चाहिँ जनताले सरकारबाट गरेका हुन्। सरकार हेलिकप्टर हेर्नलाई यहाँ ती जनता लाचा थिएनन्। यो सन्दर्भमा भन्नुपर्दा हामीले त बहुमतको सरकार धेरै आशा गरेको थियौँ, सरकारले केही राहत गर्छ कि भनेर, त्यत्रो ठुलो पानी आयो,
हजारौँ जनताहरू झुप्रीमा स्कुलमा बस्न बाध्य छन्। तर हैजा आउँ ज्वरो जस्तो विभिन्न किसिमका रोगहरू लागिरहेका छन्। हामीले आशा गरेको थियौँ सरकारले केही गर्ला भनेर, तर माथि आए माथि हिँडेर गयो, निरीक्षण गरे कि अब यो जनतालाई केही गर्छु भनेर देखाएको, त्यस्तो केही आश लागेन। बाढी पीडित आएको यत्रो दिन भयो, अहिलेसम्म सरकारबाट केही त्यस्तो जनतालाई उपलब्धि हुने कुराहरू केही आएको छैन। खालि बहुमतको दम्ममा सरकार भन्ने अनि काम चाहिँ केही नगर्ने, जनतालाई खालि राम्रो गर्छु भन्ने उत्साह देखाउने, तर गर्न चाहिँ केही नखोज्ने। त्यही भएर अलिक यहाँका जनताहरू, बाढी पीडितका जनताहरू अलिक एकदम अहिलेका सरकारसित अलिकति चिन्तित देखेको मलाई लाग्छ। जस्तो कस्तो आशा गर्नुभएको थियो तपाईँले? आशा अब जस्तै विभिन्न अब तराईमा विभिन्न रोगहरू हुन्छन्, अब गरिब बस्ती झुप्रीहरू हुन्छ, उनीहरूलाई अब गरिबको आर्थिक स्थिति कमजोर भएको हुनाले केही आश थियो सरकारसित, केही लत्ता कपडा रासन पानी केही हुन्छ कि भन्ने केही आश थियो, तर त्यो केही पनि हुन सकेन। सरकारबाट आश सबैले गरेको थियो। अब नेताहरू आउँदाखेरि एउटा हेर्नका लागि, पीडा हेर्नका लागि मात्रै आउने होइन, त्यो पीडा बाँड्नका लागि, तिनीहरूलाई केही राहत दिनका लागि, तिनीहरूलाई सहयोग गर्नका लागि आउने हो भनेदेखि त्यो आएको राम्रै हुन्छ, फलदायक हुन्छ। तर हाम्रो नजरमा हामीले देख्दाखेरि त नेताजीहरू आउनुभयो, हेलिकप्टर चढेर आउनुभयो, तपाईँको ठाउँ हेर्नुभयो, उहाँहरूले कसैलाई केही न राहत दिनुभयो न कसैलाई केही भन्नुभयो। आउँदाखेरि प्रत्यक्ष राहत लिएर आउने नेता पो नेता त, त्यसै आएर के काम? यसको कुनै फललाई मैले देखिनँ। जस्तै कस्तो आशा गर्नुभएको थियो तपाईँहरूले? होइन, जनताको आशा हामीले गर्ने भन्दा पनि पीडितलाई चाहिँ तपाईँको केही न केही राहत त बोकेर आउनु पर्यो नि। त्यसै आएर थुस्रो आएर हेरेर मात्रै, हेरेर त निरीक्षण गरेर मात्रै के गर्नु? निरीक्षण गरेर त बिगे टोली आउँछ, बाटोघाटो बिग्रेको कुरो त बिगे टोलीले आउँछ नि। नेता आउँदाखेरि त राहत दिनु पर्यो, प्रत्यक्ष उसलाई चाहिँ खानेकुरो दिनु पर्यो, बस्ने बास छैन बस्ने बासको व्यवस्था गर्नु पर्यो। तपाईँको कुनै नेताले, मैले त एउटा त्रिपाल सूत्र पनि बोकेर आएको देखिनँ, यो आएको कुनै फललाई मैले के पनि अर्थ देखिनँ। जस्तै अब सरकारले के सुझाव दिनुभएको थियो तपाईँलाई नेताहरू? होइन, उहाँहरू पीडित हुनुहुन्छ, सधैँ सधैँ चाहिँ यो जिल्ला बाढी पीडितको चाहिँ चपेटामा परिरहेको छ। यसको चाहिँ दीर्घकालीन रूपमा चाहिँ दुवैतिरका नदीहरू, एउटा लालबकैया नदी, एकातिर बागमती नदी छ, अर्को बिचमा हिँड्ने एउटा चाँदी नदी छ, यी नदीहरूलाई राम्रोसँगले तटबन्ध गरेर भारतीय सरकारसँग चाहिँ अब कसरी हुन्छ समन्वय गरेर त्यो बाँधलाई चाहिँ खोल्ने काम गर्नु पर्यो, आएको पानी बग्ने काम गर्नु पर्यो। यो सरकार भएको एउटा नेपाली जनताले अनुभूति गरेर पाउनु पर्यो। र उताट मात्रै होइन, प्रत्येक वर्ष वर्षायाममा बाढी पहिरोले देशका विभिन्न स्थानहरूमा क्षति पुर्याउने गरेको छ र धनजनको क्षति हुने गरेको छ। यसपालि पूर्वमा त्यसले असर गरेको छ, पश्चिममा पानी परेको छैन, जसका कारण पश्चिम तराईमा भने यसपालि डुबान भएको छैन। यद्यपि पूर्वका तराईका विभिन्न जिल्लाहरूमा डुबानले थुप्रै धनजनको क्षति गरेको छ। यो समस्या निराकरणका लागि दीर्घकालीन पहल थालिनुपर्छ। हुन त तराईको भूभाग होचो छ, जसका कारण त्यहाँको जमिनमा डुबानको समस्या वर्षेनी आउने गरेको छ। यद्यपि त्यो बाहेक पनि भारतले बनाउने गरेका बाँधहरू र हामीले निर्माण गरेका संरचनाहरूका कारण डुबानको समस्या पटक पटक भोग्दै आइएको छ। काठमाडौँ जहाँ पहाडी भूभाग हो, काठमाडौँका कुलेश्वर बल्खु लगायतका क्षेत्रमा समेत यस वर्ष डुबान भएको छ। जहाँ भूभागकै हिसाबले डुबान हुनुपर्ने भूभाग थिएनन्, तर हामीले निर्माण गरेका संरचनाले हामीले पानीको निकासलाई समेत रोक्ने गरेर निर्माण गरेका संरचनाहरूका कारण पानीले निकास खोज्दा हाम्रा संरचनाहरूमा डुबान भयो र हामीले क्षति बेहोर्न पुग्यौँ। त्यसैले हामीले संरचनाहरूको निर्माणमा समेत ध्यान दिनुपर्छ, जसका कारण वर्षेनी भोग्दै गरेको यो डुबानको समस्या समाधान हुनसक्छ। नेताहरू, खास गरी केन्द्रीय स्तरका नेताहरूले निरीक्षण र त्यहाँका पीडितहरूसँग घुम्ने भन्दा पनि यसलाई बढी प्राथमिकतामा दिनुपर्छ। संरचना निर्माण कसरी गर्ने? भारतले बनाएका बाँधहरू जसका कारण नेपाल डुब्ने गरेको छ, त्यसको समस्या समाधानका लागि हामीले के गर्नुपर्ने भन्ने विषयमा नेताहरूको चिन्ता हुनुपर्ने हो। तर नेताहरू हेलिकप्टर चढेर गौर जस्ता जिल्लाहरू जहाँ डुबानले बढी प्रभावित पारेको छ त्यहाँ पुगे र आश्वासनका पुकाहरू मात्रै पुकाए, पीडितहरूलाई भेट्दै भेटेनन्।
तर हाम्रा संवाददाताले भने गौरका नेताहरू त्यहाँ पुग्न नसके पनि हाम्रा संवाददाता भने ती पीडितहरू समक्ष पुग्नु भएको छ र उहाँले हेर्नु भएको छ त्यहाँ पीडितहरूको अवस्था के छ, उनीहरूको तत्कालको आवश्यकता के हो र अब उहाँहरूलाई पुनर्स्थापना तथा राहतको कस्तो आवश्यकता छ र राज्य संयन्त्रले कस्तो खालको सहयोग अपना गर्नुपर्छ, यही विषयलाई समेटेर तयार पारेको एक सामग्री। अहिले म रौतहट जिल्लाको गोडा नगरपालिका वार्ड नम्बर 4 मा रहेका जुन पस्मान टोल छन् त्यसमा छु र दुई दिन अगाडि आएको विनाशकारी बाढीले गर्दा यहाँ धेरै नै क्षति गरेका छन्, धेरै नै धनको क्षति भएका छन् र अहिले बाढी पीडितहरूको अवस्था के छन् र के गर्दै हुनुहुन्छन् यही सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ। पृष्ठभूमिमा तपाईँ हेर्दै हुनुहुन्छन् यो पशुवाहन टोलका यो दलित समुदाय के अरे दलित भवन छन् र यहाँ उहाँहरूले बसोबास गर्दै घरमा पानी भएका कारणले उहाँहरू यो भवनमा बसोबास गर्दै आइरहेका छन् र उहाँ फेरि उहाँहरूसँग कुराकानी गर्न गइरहेका छौँ। जस्तै के समस्या है अभी यहाँ सके गर्मी पानी है कि तबियत के ना है ठिकै कि ना है हमरा त घरमे पानी झुकलै त हम घरवला पानी आ पानीवला के कोनो नल रखा आ पानी घरवला के ना रहै कोनो निकालै वाला अपने निकाल के रे गई घरवला के बिकी बढ़ गेलै डरे थर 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 कपै हाँ अभी वो तो ऐसन उनका जाके उनका मुखिया साहब के घर में ले जाके तपा के तब बीपी के बटन खेली उनकर बीपी अस्थिर रहलक तपर भी गोड़ हाथ फूल गिल बा अभी ये दलित बस्ती में हाँ दलित में हाँ तो स्कूल में जाके रहनी आ खाए के लिए हुए चाऊ चाऊ चिवड़ा दाल भूत देले बा तो उन्हें सब खाई खाई छी हाँ खाए के लिए अब चूल उल हई लेना बा पानी उन्हें कहाँ से लग दी पानी पानी ले आके वो मठ में से पी ले मठ में से जैसे अब अहाँ सबके घर टूट गया है अब कितना दिन तक ले रहा सरकार के की कदला के बाद में अहाँ सबके तबियत अति ठीक रही अब सरकार हमनी के लिए की करी हमनी के ठीक रही अब सरकार हमनी के समस्या के दूर करो बार बार हमनी के घर में पानी पहुँचते बार बार हमनी स्कूले में दौड़े से तो नहीं अच्छा होते अब दलित टोला है दलित टोला में कितना लोग अब कमाई थे खाई थे कोनो संपत्ति वाला न है जाथा वाला न है नौकरी यारा न है लोग काम करे तो खाए हुए फूस के मरई टटी बना के रहे तो पानी वही गिरा दी जैसे ये हर एक साल आके मैंने थे हाँ हर साल सर हर साल समस्या ये रहा जो के को तो अवस्था है तो ये तो कहाँ से कुर्सी जो रहा कमाई का लोग मुर्गा मुर्गी सब दोगे माल जाल ऑन पानी सब घर के खत्म जैसे अब हर एक साल आके घर है नहीं कुछ हाँ हर वो सब यही लगा दे रहे अच्छा वो साल आके ला मुझे सेवा लेने के लिए सरकार बोला है कि ऐसे है या स्थानीय प्रशासन को कति आश्वासन दे तो कति आश्वासन दे ले रहे वोट रहे कि खंड सब नेता याद है तो देख लो कि वोट के टाइम आ गए नेता से याद है हमर दादा हम चलो हेलम से होने रही है स्कूल में रही है स्कूल में ले गए तो ले गए तो जोर बात हुई चाय चीर बड़ा दालन देना गैस वैस की व्यवस्था कर दिलक चूल्हा उल्हा के खाना न बना लिया सब लालची दे दे घर बना वोट हो जाए घर बना दे वोट हो गए तो नेता न बटे तक रात रहे तो 10 बजे रात के हमरा दूरा पे इतना पानी रही सब को वही टोला के रही पूरा जाना अकेले तो लोग से चला रहे धर्मशाला में हमी रह गए कि पानी कम है पानी न कम ल मुखिया साहब कृष्ण मुखिया राति खान जाके हमनी के बोल के निकाल के ले अलग तो घर में रखलक आ रात में रखलक दिन खान खाना खियालक तब स्कूल में जाए तब स्कूल वो तो कहाँ है रहा वो तो कहाँ है रहा कृष्ण अमल हाँ ना कृष्ण आए रहे जैसे अभी तक ले कोनो कोनो राहत सुनो चाचा दिन में आए अभी तक ले कोनो राहत देले है कि न देले वाला नगर पालिका से संपा से मुखिया से सब मुखिया से नेता से सब देले बाटे के मुखिया के बात ना नगर पालिका से पूरा आला सब ने सब गोरा सब सब मिले के सारे एगो एगो निजी दुरा न देले हमरा दे अपना घर पर बियान बजा अपना घर से देले हां एकदम स्कूल में बने त यही में खाई ए लोग सके चाउर दियाल बा तो भवन में बने त यही न खाई यही न खाई हमने जितना जाना रही तो बात बात के बना के खाई सभी कहे के माता हम के घर ले चाल भगवान के पंचा गरुरा ठाव में दिले नाम मिले ना देवी राम दलित सब के की हिसाब की जा हमरा से दलित सब के कोनो शरण न बा कोनो वास्ता न गरीब आदमी सब के खाना मिले के बा
कमैली खैली किछो अपना शक्ति न पुगे तब ना घर का बच्चा न कर सके दलित में अभी पसमान के राम के हाँ चल के देख सब बोला सबके पानी पकड़े छठी बेर पानी सबके अभी है अब आई स्कूल में रह सरकार की कह दिल के बाद सरकार अब बर्तन भरिया सब अभी हो अब तू पकाई के राशन पड़ा है कौन है इधर आके बारे में कैसे कहे बारे के बारे में हम वन क्लास में पढ़ते हैं फिर तो पूरे में किताब पढ़ते हैं बारे में उस पति से पढ़ो पापा की पैसे नहीं होंगे पति से ये पापा पैसा भी नहीं हमें ये अभी सब डाक ले गया तो किस किताब डाक ना कॉपी किताब सारी डाक ले सब किताब डाक ले अब मैं स्कूल जाई चाहिए नहीं जाई चाहिए वही के कारण से और मैं लगे से तुम आए अभी तक लेकिन कॉपी किताब दे दो गई मैं दे यार अब पढ़े के बाद कॉपी का एक चाहिए सरकार के एक गलत सरकार के तरह में यार तुम कैसे किताब का हमसे विद्यालय में कोई कारण किताब का देरी तो हाँ ये पढ़ाई बंद कई दिन से पढ़ाई बंद तीन चार हफ्ते से पूरा बंद है बाहर के चलते कोई किताब का पूरा बंद है कोई नहीं कॉपी से हमसे पढ़े ये और अंत में जीत बढ़ा गए तीन दिन से जब से जा रहा है जाना दिन तो क्या बैठे सर क्या परिवार है होटल के हमारा बीस पेज बात थी सब मठ में थे सब मठ में और खाना पीना सब हमने खाई थी कोनो चिवड़ा ले आके दे दी कोनो खिचड़ी ले आके दे दी खा ली रात में मुझे सोते थी रात में जब मिली ने खाई थी तो कभी कहते हैं भूजा भूजा खा दे रहा हूँ लता कपड़ा अंदर मंडल जी किसी को ना मिली है कति बेला घर में सब ये बार के सब ढाले उले भाई तब कोनो न आइले न आबे सब कुछ चल गेले सर कुछ न छोड़ले कोई कुछ न छोड़ले है
सात दिन से घर में समय पानी पी सर घर गिर गए सर कितना दिन से रह चार दिन से रह खाना पीना खाना भी एक चूल्हा वाला मिलती है सब फाइजे में बिछौना उछौना कपड़ा उठा बिछौना ना एलन को कपड़ा ये की पार्टी के स्कूल में गई चौकी पर सुते राहत तो मिलने की ना राहत अभी ना मिल रहा राहत आ रहा वे दो साल तीन साल से बात भी अलग नहीं है और बात तो कोई कुछ नहीं है तो कई दिन से यहाँ रहली कथी नाम भेलै अनुठा राम अब बेटा बेटी न है तो घर पूरा दाह गेलै कि गिर गेलै उम्र कितना भेलै अपने के सत्तर तो कौन नया खाना पीना कैसे चले थे जगह जमीन है कि ना जमीन है